हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्दै आएका छौं, चाहे त्यो राजनीति होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो धार्मिक होस् र अन्य विषयवस्तुलाई हामी समेट्दै आएका छौं। र पछिल्लो समय COVID-19 कोरोना भाइरसको कारणले विश्वको अवस्था साँच्चै चिन्ताजनक छ। लाखौं मानिसहरू हताहत भइसकेका छन् भने लाखौं संक्रमित छन् र कोरोना भाइरसले नेपाल पनि अछुतो रहन सकेन। दिनानुदिन संक्रमितको संख्या बढ्दै गएको छ, नागरिकले पनि ज्यान गुमाएका छन्। यस्तो विषम परिस्थितिमा अब हामी कसरी जोगिने, एउटा यो महत्त्वपूर्ण कुरा छ भने अर्कोतर्फ लाखौं लाख मानिसहरू लकडाउनको कारणले गर्दा तनावमा रहे, व्यापार व्यवसायहरूलाई पनि तनाव भयो। यो परिस्थितिमा अब तनाव व्यवस्थापन कसरी गर्ने, जीवनलाई सहज तरिकाले कसरी लैजाने, यो जीवनको मूल्य र मान्यतालाई कसरी बुझ्ने, जन्म लिएर आइसकेपछि यो धरतीमा आइसकेपछि हामीले गर्ने कर्म के हुनुपर्छ, विविध सन्दर्भमा आज हामी अध्यात्म क्षेत्रको एउटा अतुलनीय नाम जसले विश्वका धेरै मुलुकमा गएर धर्मशास्त्रको विषयमा मानवलाई परिवर्तन गराउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, हामीलाई गौरव छ। जो नेपालीको छोराले आज संसारका थुप्रै मुलुकमा मानिसको जीवन परिवर्तन गर्न, जीवन बदल्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। आज हामीसँग हिन्दू विद्यापीठ नेपालका संस्थापक प्राचार्य र सँगै विश्व हिन्दू सेवा समन्वय समितिका संस्थापक, जो नेपालमा जन्मिएर पनि संसारभरि धेरै मानिसहरूलाई परिवर्तन गर्न ठुलो भूमिका खेल्नुभयो। तनाव व्यवस्थापन कसरी गर्ने, यो जीवन कसरी बाँच्ने, हाम्रो कर्म के हो, हामीले लिएर आएका के हौ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ डाक्टर चिन्तामणि योगीसँग। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार खेमराज रेग्मीजी। तपाईँ आराम हुनुहुन्छ? मित्र हुनुहुन्छ, एकदमै ठिक छ, खुसी लाग्यो, धेरै पछि भेट भयो। कोरोनाले गर्दा जुमको माध्यमले भेट्ने मौका मिल्यो। बुद्ध टेलिभिजनलाई, यसका सम्पूर्ण सञ्चारक मित्रहरूलाई, यहाँका सम्पूर्ण अल टेक्निसियन्स एभ्रीवन सबैलाई, र सम्पूर्ण श्रोता मित्रहरूलाई, दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, सबलाई नमस्कार, धन्यवाद खेमराजी। अब यो लामो समयसम्म लकडाउनमा रह्यौँ हामी र सँगसँगै दिनचर्या बिस्तारै बिस्तारै मानिसको खुकुलो हुँदैछ, यो बिचको समय तपाईँ कसरी व्यतीत गर्नुभयो? अब यो त कस्तो छ भने खेमराजी, तपाईँ मेरो पुरानै मित्र हुनुहुन्छ, आदरणीय मित्र हुनुहुन्छ, अब तपाईँलाई स्पष्ट भन्नु पर्यो। अङ्ग्रेजीमा एउटा भनाइ छ, वान एभर यु फल डाउन डोन्ट फोगेट टु पिक अप समथिङ। दुनियाँमा हरेक कुराहरू अवसर हुन्, हरेक समस्याहरू अवसर हुन्, हरेक चुनौतीहरू अवसर हुन्। त्यही भएर मैले यो समयलाई के सोचेँ भने, ए यो त गुफा प्रवेश गर्ने बेला आएछ, साधना गर्ने बेला आएछ, झन् हाम्रा कुरालाई बुझ्ने मौका आएछ। अनि किन आत्तिने, लकडाउन भएको छ, लकडाउन त भएको होइन। सिद्धार्थले तपाईँको कार्यक्रमको नामै बुद्ध टेलिभिजन, सिद्धार्थले लकडाउन नगरेको भए बुद्ध बन्ने थिएनन्। नवल परासी त्रिणी धाममा रत्नाकरले लकडाउन नगरेको भए वाल्मीकि बन्ने थिएनन्। गुरु गोरखनाथले गोर्खाको गुफामा लकडाउन नगरेको भए पृथ्वीनारायण शाहलाई आशीर्वाद दिन पाउने थिएनन्। सारा दुनियाँका ऋषि महर्षिहरूले आफूलाई नेपालकै गुफाहरूमा, नेपालकै हिमालमा, पहाडमा, कुना कन्दरामा, कतै पनि पवित्र नदीको तीरमा, शिरमा, यदि उनले आफूले लकडाउन नगरेको भए आज उनले दुनियाँलाई विशिष्ट ग्रन्थहरू दिन मौका पाउने थिएनन्। चाहे त्यो दमोली तनहमा वेदव्यासले गरेको लकडाउन होस्, चाहे ऋषि विश्वामित्रले गौरी शङ्कर हिमालमा माता गायत्रीलाई साक्षात्कार गर्ने बेला लकडाउन होस्,
मित्रहरु लकडाउन त प्रक्रिया हो, आत्तिने किन? सबभन्दा ठुलो कुरा खेमराज जी, हामी सबै लकडाउनबाट आएका हौ। आमाले 9 महिना हामीलाई गर्भमा लकडाउन गर्नुभयो, हामी आयौ किन आत्तिने? त्यही भएर मैले यो समयलाई सारै सदुपयोग गरे। स्वाध्याय बढ्यो, साधना बढ्यो, सत्संग बढ्यो र सारा दुनियामा मेरा जुमको माध्यमले प्रवचनहरू, सत्संगहरू, कार्यक्रमहरू बढे र अहिले मेरो दिनमा करिब करिब 5 कार्यक्रमहरू वर्ल्ड वाइड भइरहेका छन्। यही मेरो जीवन हो, यसैमा सेवामा लागेको छु। झन झन चिन्ताको बेलामा चिन्तनको खोजी गर्ने, समस्याको बेलामा सन्देशको खोजी गर्ने, आफूलाई झन आफै बुद्धको भाषामा अपदीपो भव भनिन्छ, त्यही दीपकको खोजी गर्ने प्रयास भयो। तमसोमा ज्योतिर्गमय, अध्यारोबाट ज्योतितर्फ जानु पर्छ है भन्ने कुराको गहिरो रूपमा बल्ल साधना गर्ने मौका मिल्यो। जस्तै डर साहब, अब यो जुन प्रसङ्ग तपाईँले जोड्नु भयो, बडो सान्दर्भिक, मननीय र मानव जीवनलाई बदल्ने एउटा महत्त्वपूर्ण कडी जस्तो लाग्छ मलाई तपाईँ बोलिरहँदाखेरि। अब एउटा कुरा, हामी जसरी जीवन जिइरहेका छौँ नि, जीवनभित्र निराशाका बादलहरू हामी जति सम्झाए पनि, जति बुझाए पनि मानिसले, मानिस निराश हुन छाडेन। यो अवस्थामा, यो समयमा तनाव व्यवस्थापन गर्ने मूल मन्त्र के हो बताइदिनुहोस् त। अब खेमराजी, यो त के छ भने, संसारमा सुख पनि छ, दुःख पनि छ, रात पनि छ, दिन पनि छ, उकाली पनि छ, ओह्राली पनि छ, फुल पनि छ, काँडा पनि छ। अलिकति यसलाई विज्ञानको भाषामा भनियो भने हरेक मान्छेमा पोजिटिभ इमोसन र नेगेटिभ इमोसन हुन्छ। त्यही पोजिटिभ इमोसनलाई गीताले दैवी सम्पदा भनेर व्याख्या गरेको छ, नेगेटिभ इमोसनलाई आसुरी सम्पदा भनेर व्याख्या गरेको छ। नाउ चोइस इज योर्स, तपाईँले पोजिटिभ इमोसनलाई बिल्डअप गर्ने कि नेगेटिभ इमोसनलाई बिल्डअप गर्ने कि। पोजिटिभ इमोसन भनेको बुद्ध भाव हो, सिद्ध भाव हो, शुद्ध भाव हो, अर्थात् दया हो, माया हो, करुणा हो, क्षमा हो, सहनशीलता हो, धैर्य हो, संयम हो, सकारात्मक चिन्तन हो। अब नेगेटिभ इमोसन भनेको टेन्सन हो, डिप्रेसन हो, घृणा हो, ईर्ष्या हो, द्वेष हो, अहंकार हो, अनेक प्रकारका मानसिक तनावहरू हुन्, अनेक प्रकारका तपाईँका मेन्टल इलनेस हुन्, यी सबै नेगेटिभ इमोसन हुन्। अब यो त के छ भने, तपाईँले आफू के बिल्डअप गर्न चाहनुहुन्छ हेर्नुहोस्। अब फल्ने बेलामा, फुल्ने बेलामा त काँडा पनि सँगै आउँछ, फुल पनि सँगै आउँछ। काँडा र फुल सँगै हुर्कन्छन्, तर भगवान्लाई चढाउने बेलामा हामी काँडा त चढाउँदैनौँ, फुल नै चढाउँछौँ। अब तपाईँले के टिप्ने, फुल टिप्ने कि काँडा टिप्ने, चोइस इज योर्स। तपाईँको खेतमा फल्ने बेलामा, उम्रिने बेलामा त घाँस पनि उम्रन्छ, धान पनि उम्रिन्छ। हामीले घाँस त ल्याउँदैनौँ, धान मात्र ल्याउँछौँ, धान मात्रै खान्छौँ। अरे बाबा, दुनियाँ त्यही हो, संसारमा राम्रो छ, नराम्रो छ, काँडा छ, फुल छ, बट वाट डु यु वान्ट टु पिकअप, विच वे यु वान्ट टु गो अहेड, यो त तपाईँको निर्णयको कुरा। झन् खुस हुनुहोस्, झन् खुस हुनुहोस्। कोरोनाले तपाईँलाई गम्भीर तरिकाले सोच्ने मौका दियो, आफूलाई आफै हेर्ने मौका दियो। ए, म भित्र तनाव रहेछ है, अब यो तनावलाई मैले कसरी संयम गर्ने, कसरी सन्तुलित गर्ने, यो त झन् राम्रो मौका पाउनुभयो। तपाईँ किन आत्तिनुहुन्छ? फेरि सजिलो कुरा के छ भने, हेर्नुहोस् खेमराजी, हरेक कुराको सीमा हुन्छ। अर्थात् तपाईँले चिनी त्यति मात्र खानुहोस् जति खाँदा डायबिटिज हुँदैन, गेडागुडी त्यति मात्र खानुहोस् जति खाँदा युरिक एसिड हुँदैन, चिल्लो पिरो मर मसला यता उता गडम बगडम त्यति मात्र खानुहोस् जति खाँदा तपाईँलाई हार्ट अट्याक हुँदैन भनेको जस्तै, चिन्ता पनि त्यति मात्र लिनुहोस् जति चिन्ता लिँदा तपाईँले डाइजेस्ट गर्न सक्नुहुन्छ। चिन्तालाई तपाईँले डाइजेस्ट गर्न सक्नु भएन, चिन्ताले तपाईँले डाइजेस्ट गरिदियो, अनि त क्षमा गर्नु होला, चितामा पुग्नुपर्छ। मेरो साह्रै ठुलो सहानुभूति छ नेपालका, अमेरिकाका, युरोपका, ब्राजिलका ती मान्छेहरू जो अकालमै चितामा पुगे। किन किन? किनकि उनले चिन्तालाई पचाउन सकेन, दे कुडन्ट डाइजेस्ट। जसले चिन्तालाई पचाउन सक्दैन ऊ चितामा पुग्छ। जसले चिन्तालाई सकारात्मक चिन्तन गरेर, सकारात्मक साधना गरेर, संयम गरेर, गुरुवचन श्रवण गरेर, सत्सङ्ग गरेर, बुद्ध टेलिभिजनको यो कार्यक्रमलाई फलो गरेर,
जसले चिन्तालाई चिन्तनमा बिल्डअप गर्छ, कन्भर्ट गर्छ, ऊ चिन्तनको महान मार्गमा अगाडि बढ्छ। र याद राख्नुहोस् खेमराजी, जसले चिन्तनको शक्ति प्राप्त गर्छ, जसले चिन्तन रूपी धन प्राप्त गर्छ, उसको विशेषता के हुन्छ भने उसको कल्याण हुन्छ, उसको परिवारको कल्याण हुन्छ, छर छिमेकी समाज टोल बाहुन नेवार गुरुङ मगर धनी गरिब हिमाल पहाड तराई कांग्रेस कम्युनिस्ट आले माले काले सबै सारा विश्व नो मेटर गोरे हो कि काले हो सबको उसले कल्याण गर्छ। खेमराजी यो चिन्तनको साधना हो, त्यही भएर तनाव सनावलाई यी कुरा गरेर आफूलाई दुखी बनाउने काम नगरौ। संसारका थुप्रै मुलुकको परिभ्रमण गर्नुभएको छ, त्यो धेरै मानिसहरूलाई जीवन जिउने कला पनि सिकाउनु भएको छ। यो पूर्वेली सभ्यता र पश्चिमेली सभ्यतामा तात्विक भिन्नता के पाउनुभयो? र सँगसँगै अहिले यो महामारीको अवस्थामा मानिसहरूले पूर्वेली सभ्यतालाई अनुसरण गरिरहेको पनि भेटिन्छ, यसमा तपाईँको भनाइ के हो? हेर्नुहोस् खेमराजी, तपाईँका गहिरा गहिरा प्रश्न छन्, धन्यवाद। पूर्वेली सभ्यता योग प्रधान छ हजुर, भने पश्चिमको सभ्यता भोग प्रधान। पूर्वले जीवन सिकाउँछ, पश्चिमले जीविका सिकाउँछ। पूर्वले धर्म अर्थ काम मोक्ष सन्तुलन सिकाउँछ, पूर्वले धर्म अर्थ काम मोक्ष सन्तुलन सिकाउँछ, पश्चिमले मात्र अर्थ र काम सिकाउँछ। धर्म जग छैन, मोक्ष गजुर छैन। पूर्वले बुद्ध सिकाउँछ, बुद्धत्व सिकाउँछ, सिद्धत्व सिकाउँछ, बुद्ध भाव र सिद्ध भाव सिकाउँछ। पश्चिमले साइन्स र टेक्नोलोजी सिकाउँछ, तर फ्युजन गर्नुपर्छ, हामीले सब कुरा चाहिन्छ, फ्युजन गर्नुपर्छ, सबै कुरा चाहिन्छ। तर अन्तिम कुरा त के रहेछ भने खेमराजी, जाबो भाइरसले, जाबो कोरोनाले दुनियाँलाई घुँडा टेकाइदियो। हाम्रो साइन्स यस्तो उस्तो, हाम्रो टेक्नोलोजी यस्तो उस्तो, यु नो अवर इकोनोमी, यु नो अवर पोलिटिक्स, यु नो अवर सोसियल सिस्टम, यु नो अवर लाइफ स्टाइल, यु नो अवर इन्टेलेक्चुअल क्वालिटी भन्ने कुरा त सारा बेकार रहेछ। एक से एक मै हुँ भन्ने देशहरू, एक से एक मै हुँ भन्ने जाति समुदायहरू आज घुँडा टेक्न बाध्य भए। यसको कारण के, यानि कि इम्युनिटी पावर बिल्डअप भएन। कोरोनाले त्यसलाई लान्छ, त्यसलाई खान्छ, कोरोनाले त्यसलाई लान्छ, त्यसलाई खान्छ जसको इम्युनिटी पावर भएन। इम्युनिटी पावर कसको हुन्छ, कसरी बढ्छ, हाउ क्यान यु बिल्ड अप युर इम्युनिटी पावर? ओ, त्यो बारेमा पश्चिम मुलुकका मान्छे अलमल परे। उनले भने इम्युनिटी पावर खाएर बढ्छ, भ्याक्सिनले बढ्छ, इन्जेक्सनले बढ्छ, ट्याब्लेटले बढ्छ, यसले बढ्छ, उसले बढ्छ भनेर गफ गर्न लागे। तर हाम्रा पूर्वका ऋषि महर्षिले जमानामै अनुसन्धान गरेका थिए, हाम्रा बुद्धले, हाम्रा गोरखनाथले, हाम्रा मुन्दुममा, हाम्रा वेदमा, हाम्रा गोरखवाणीमा, हाम्रा उपनिषदहरूमा, हाम्रा योग शास्त्रहरूमा, तन्त्र शास्त्रहरूमा, मन्त्र शास्त्रहरूमा, ती सबैको निचोड के त, हाउ क्यान यु बिल्ड अप योर इम्युनिटी पावर भन्दा नम्बर वन पोजिटिभिटी, सरी नम्बर वन स्पिरिचुअलिटी, नम्बर टू पॉजिटिविटी, क्रिएटिविटी, लविंग फैमिली, केयरिंग सोसाइटी, योगा थेरापी, फूड थेरापी, सातवटा कुरा मैले निवेदन गरे खेमराजी। अब पश्चिमका मान्छेले केवल फूडको कुरा गर्न थाले, केवल इन्जेक्सन र भ्याक्सिनको कुरा गर्न थाले, त्यहाँ पनि झगडा गर्न थाले, तेरो देशले पहिले निकाल्छ कि मेरो देशले पहिले निकाल्छ, त्यहाँ पनि बिजनेस छ। मान्छे मर्दा पनि मान्छेले बिजनेस गर्छन् कुनै कुनै देशले, हुन त त्यस्ता क्षमा गर्नु होला, त्यस्ता पापी मान्छे नेपालमा पनि हामीले भेट्यौँ मैले। त्यस्ता पापी मान्छेलाई हामीले पनि टेलिभिजनमा हेर्न बाध्य हुनु पर्यो। दुनियाँ रहेको बेलामा पनि कात्रोको व्यापार गर्न चाहने यस्ता व्यापारीहरू नेताहरूलाई हामीले सुन्न र हेर्न बाध्य हुनु पर्यो। तर मेरो मूल कुरा, इम्युनिटी पावर बिल्डअप गर्न को लागि सातवटै कुरा चाहिन्छ। र खेमराजी, तपाईँले भन्नुभएको प्रश्नमा यी सातवटै कुरालाई दुनियाँमा प्रमोट गर्ने दायित्व कसको हो, नेपालको हो। आज हामी हेर्नुहोस् हाँसो लाग्छ, आज हामीलाई हात धुनु सिकाइरहेछ। हात धुने किन, हात मुख धुने भन्नु पर्दैन,
हात धुने किन हात मुख धुने भन्नु पर्दैन किनकि यसो गर्दा हाम्रो त मुखमा गइराखेको छ नि अब हामी पनि क्षमा गरौँ खेमराजी तपाईँसँग बल्ल आज भेट भयो मिडियाका साथीहरू पनि हात धुने लेख्छ किन हात धुने हात मुख धुने भन्नु पर्दैन नम्बर वान नम्बर टू फेरि मिडियाले पनि फलाना नेताले बोल्यो भन्दैमा सोसियल डिस्टेन्सिङ बोल्छन् बिचरा नेताको त बुद्धि पनि पुग्दैन क्षमा गर्नुला कमसेकम मिडियाले त सोचेर बोल्नु पर्छ सोसियल डिस्टेन्सिङ भन्छ किन सोसियल डिस्टेन्सिङ भने फलानो देशको फलानो प्रधानमन्त्रीले फलानो नेताले सोसियल डिस्टेन्सिङ भन्यो त्यही भएर भन्ने होइन इट्स एब्सोल्युटली रङ हामीले भन्नुपर्ने के हो फिजिकल डिस्टेन्सिङ अब हेर्नुहोस् अहिले आएर हामीले हात धुने सिक्नु पर्ने बाध्यता भयो हाम्रा पुर्खाले भनेका थिए ननुहाएर नखानु सहस्रम स्नान माचरेत हजार काम छाडेर नुहाउनु हाम्रा पुर्खाले भनेका थिए तुलसीको सेवन गर्नु तुलसी देवी नमोस्तुते आज हामी लेख्नु पर्यो यस्तो समस्या हाम्रा पुर्खाले भनेका थिए पञ्चगव्यम सेवयेत नित्यम गोमूत्रम तु पिबेत नित्यम गोमूत्रको सेवन गर्नु अहिले पनि नेपाल जुन बाँच्यो हेर्नुहोस् अहिलेसम्म पनि कस्ता कस्ता देश 100% एजुकेसन बेस्ट इकोनोमी बेस्ट पोलिटिक्स बेस्ट साइन्स एन्ड टेक्नोलोजी बेस्ट सोसियल अर्डर भएका देशहरूको अवस्था कस्तो भयो मेरो पीडा छ सहानुभूति छ म हिन्दू गुरु हुँ मेरो लागि गोरे र काले भन्ने भेद छैन मेरो लागि हिन्दू मुस्लिम क्रिस्चियन भन्ने भेद छैन मेरो लागि यो र त्यो भन्ने भेद छैन किनकि म हिन्दू गुरुको नाताले सारा दुनियाँलाई सम्मान गर्छु स्वीकार गर्छु किनकि श्री नन्द विश्व अमृतस्य पुत्र सारा विश्वको कल्याणको प्रार्थना गर्ने विश्व देवा शान्ति सारा विश्वका देवताहरूमा शान्ति होस् भनेर प्रार्थना गर्ने हो तर अहिलेको प्रसङ्गमा हेर्नुहोस् हाम्रो नेपाल अहिले पनि सशक्त भएर अडियो सारा दुनियाँमा मान्छे भकाभक कुखुरा मरेको जस्तो मर्नुपर्ने बाध्यता भएको बेलामा नेपाली वीर गोर्खाली हो भन्ने फेरि देखाइदियो जो जो साथीहरू बुद्ध टेलिभिजन हेर्दै हुनुहुन्छ अडिनुस् पटुका कस्नुस् कम्बर कस्नुस् फेरि खुकुरी उठाउनुहोस् तर शत्रुभित्र छ अहिले शत्रुभित्र छ अहिले त्यसलाई चिन्नुहोस् त्यो भाइरसलाई चिन्नुहोस् हाम्रै तपाईँको बेसारको प्रयोग गर्नुहोस् ज्वानोको जिम्मुको टिमुरको काली मरिचको दालचिनीको लसुनको प्याजको अदुवाको खुर्सानीको कागतीको तुलसीको पञ्चगव्यको गोमूत्रको हाम्रै नेपाली पारा हाम्रै सिङ्की झोल हाम्रै क्वाटी पूर्णिमा हाम्रै गेडागुडीलाई अङ्कुरित गर्नुहोस् हाम्रै सागलाई भगभग उमाल्नुहोस् रस आउँछ झोल खानुहोस् मित्रहरू नेपाली झुक्दैन है झुक्नु हुँदैन कम्मर खस्दिनुहोस् तपाईँ हाम्रो ढिँडोको बल के हो तपाईँ हाम्रो सिन्कीको बल के हो तपाईँ हाम्रो सागपातको झोलको बल के हो तपाईँ हाम्रो बेसारको बल के हो हाम्रै आँगनमा हाम्रै करेसा बारीमा हाम्रै गमला बारीमा फलेका फुलेका हुर्केका जुन बोट बिरुवा छन् त्यसैलाई पूजा गर्नुहोस् बल्ल बुझ्नुभयो यो आधुनिक औषधि लटर पटर आधुनिक इन्जेक्सन लटर पटर डॉक्टर्स इफ यू आर लिसनिंग टू मी डोंट माइंड बट आई एम टेलिंग द ट्रुथ जस्तो डाक्टर साहब तपाईले यो कुरा भनिरहँदाखेरि यो मृत्युको कुरा जुन डाक्टर साहबले उठाउनु भयो नि पछिल्लो सबै तथ्याङ्क हेर्दाखेरि नेपालमा यो संक्रमितको संख्या बढ्दो छ जति मानिसहरूले ज्यान गुमाए त्यहाँ युवाहरूको बढी संख्या भेटिन्छ कि यो हेर्दाखेरि के नेपालीहरू इम्युनिटी पावरमा सशक्त छन् बेसार र पानीले स्वस्थ हुन सक्छन् भन्ने केही प्रमाण छ के भन्नुहुन्छ तपाईँ यमराजी पर्सेन्टेजका हिसाबले तपाईँले भन्नुहुन्छ भने अहिले पनि नेपाली अगाडि छन् पर्सेन्टेजका हिसाबले भन्नुहुन्छ भने हाम्रो यहाँ त हेर्नुहोस् मान्छेको समस्या कहाँ छ कहिले खानै पाएका छैनन् मैले ढिँडो खानुस् भने ए ढिँडो पनि खान पाएनन् मैले तुलसी पानी खानुस् भने बेसार खानुस् भने मैले बेसार पनि किन्न सक्ने क्यापासिटी छैन इफ यु कम्पेयर अवर कन्ट्री विथ अमेरिका एन्ड युरोप एन्ड विथ अल द डेभलप्ड कन्ट्रिज उनीहरूले पाएको सुविधाको तुलनामा त हामीले 10% पनि पाएका छैनौँ तत्पश्चात पनि हामी अहिले पनि एक्जिस्ट गरिराखेका छौँ त्यही हो हाम्रो नेपालीको विशेषता यो कुरालाई बुझ्नुपर्छ आफ्नै पानी पँधेरोको शक्तिलाई बुझ्नुपर्छ आफ्नै गाउँको जडीबुटीलाई बुझ्नुपर्छ भन्ने मेरो निवेदन त्यही हो अब डाक्टर साहब यो बस्दै अब यो प्रसङ्ग जोडिरहँदाखेरि यो महामारीका लागि जुन राज्यले गरेको छ नि कार्य जुन खालको तयारी जुन खालको अवस्था जुन खालको
क्रियाकलापबाट राज्य अगाडि बढिराछ कहानेर राज्य चुके जस्तो लाग्छ तपाईलाई न ढाकिन बोल्दिनुस् त अब न ढाकिन भन्नु पर्दा हेर्नुस् राज्य त कहाँ चुक्दैन खै कोकोले हेर्नुहुन्छ कुन्नि तपाईको बुद्ध टेलिभिजन मलाई थाहा छैन रुकुमको समस्या आयो राज्य चुक्छ काला पानीको समस्या आउँदा पनि राज्य चुक्छ हुन त लास्टमा गएर निर्णय गर्नुभयो धन्यवाद छ धन्यवाद छ कोरोना का समस्या आउँछ राज्य चुक्छ समस्या त्यही हो त्यो भएर राज्य का कुरा त हेर्नुस् जबसम्म मान्छे इमानदार बन्दैन जबसम्म मान्छेले हृदयमा बुद्ध राख्दैन तबसम्म राज्य पनि चुक्छ तपाई पनि चुक्नुहुन्छ म पनि चुक्छु कुरा हो हृदयमा बुद्ध भाव कुरा हो हृदयमा सिद्ध भाव हेर्नुस् त्यो जगाइदिनुस् असम्भव केही छैन हामीले अहिलेसम्म जे कुरा सिक्यौ हाम्रो पुर्खाहरूबाट त्यसलाई फेरि रिभाइज गर्ने बेला आयो त्यसलाई रिभाइटलाइज गर्ने बेला आयो किनकि नेपाल भनेको त योग भूमि हो नेपाल भनेको मन्त्र भूमि हो तन्त्र भूमि हो वेद भूमि हो देव भूमि हो हाम्रो देशको मेची कोशी काली कर्णालीको महिमा बुझेर हामीले त दुनियाँलाई जगाउनु पर्छ मेरो त हेर्नुहोस् खेमराजी अहिलेको बेला त कस्तो झन बढी सकारात्मकता झन बढी सृजनशीलता झन बढी सङ्घर्षशीलता झन बढी उत्पादनशीलता झन बढी मितव्ययिता अपनाउने बेला हो अब यो बेलामा अब लास्टको पोइन्ट उत्पादनशीलता र मितव्ययिता लिने हो भने राज्यले के गर्यो दुनियाँलाई थाहा छ कति हो र पैसा आयो रे उठ्यो रे भन्छन् कहाँ गयो दुनियाँलाई थाहा छैन मान्छेसँग खेल्नु हुँदैन मान्छेको आँसुसँग खेल्नु हुँदैन मान्छेको जीवनसँग खेल्नु हुँदैन म जोगी मान्छे हुँ काठमाडौँ बसेको छु करिब 37 वर्षदेखि विद्यापीठहरू आश्रमहरू गुरुकुलहरू अनाथालयहरू नारी केन्द्रहरू वृद्धाश्रमहरू काठमाडौँमा दाङमा काभ्रेमा सप्तरीमा चलाइरहेको छु दलितहरूका बिचमा पनि काम गरिरहेको छु सप्तरीमा मुसहरूका बिचमा पनि काम गरिरहेको छु सारा जीवन समाजका लागि समर्पण गरेको छु आई डोन्ट ह्याभ एनी सिङ्गल ब्याङ्क ब्यालेन्स म यति घोषणा गर्न सक्छु एउटा जोगी मान्छे किसान परिवारबाट दाङबाट काठमाडौँ आएर बसेको मान्छे किसान परिवारमा हुर्केको मान्छे 37 वर्षको मेरो जीवनमा विदाउट एनी ब्याङ्क ब्यालेन्स विदाउट एनी पिस अफ ल्यान्ड मैले सारा जीवन समर्पण गरेर सारा विश्वलाई हाँक दिन सक्छु आह्वान गर्न सक्छु प्रेरणा गर्न सक्छु राज्य चलाउने मान्छेहरू यति पनि आँट गर्न सक्नुहुन्न यति पनि हिम्मत गर्न सक्नुहुन्न यति पनि सोच राख्न सक्नुहुन्न चुल्लुभर पानीमा डुब जान भन्छ हिन्दीमा इफ यु डोन्ट ह्याभ द्याट काइन्ड अफ गट्स that kind of character that kind of vision that kind of leadership kina leadership paununcha ghar ma halo jotra pani ta khana sakincha bachcha bachchi shrimati lai palna sakincha ke duniya lai thagnu parcha ke duniya lai lutnu parcha are khanu nai tapai ko jivan ko uddeshya ho bhog nai tapai ko jivan ko uddeshya ho bhog garna ko lagi neta bannu pardaina bhog garna ka lagi prashasak bannu pardaina भोग बन्न गर्नका लागि ठुलो बुद्धिजीवी बन्नु पर्दैन भोग गर्नका लागि त गाउँघरमा सामान्य कुटो कुदालो गरेर पनि आनन्दले खाएर बाँच्न सकिन्छ आनन्दले खाएर खुवाएर मस्तले गीत गाएर बाँच्न सकिन्छ अब डाक्टर साहब तपाईँले एउटा चेतना आएन यिनीहरूमा भनेर जुन एउटा व्याख्या जुन भनाइराख्नु भयो नि आज पशुपतिको देश नेपाल भनेर हामी गौरव गर्छौँ यता बुद्धको जन्मभूमि भनेर गर्व गर्छौँ वास्तवमा यहाँका तीर्थस्थल देवमय छ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर हामी भन्छौँ यस्तो परिवेशमा जन्मेर हुर्केर बढेर यो देशमा राजनीति गर्ने राजनीतिज्ञमा त्यो सद्बुद्धि र विचार किन आउन सकेन तपाईँलाई के लाग्छ हेर्नुहोस् के छ भने मैले जमानामा खेमराजी एउटा टकमा मैले पढेको थिएँ त्यो कविता भन्छन् नि सायरी भन्छन् नि अहिले पनि त्यो सम्झिँदा म बडा पुलकित हुन्छु बडा राम्रो लेखा थियो लेख छ बेसी छ लेख छ बेसी छ खोला छ अनि ताल छ तर बुद्ध जन्मेको देशमा बुद्धिको अनि काल छ तर बुद्ध जन्मेको देशमा बुद्धिको अनि काल छ तीन प्रकारको क्यारेक्टर देखियो खेमराजी अहिले कोही मान्छे बुद्धिजीवी छन् बुद्धि बेचेर पैसा कमाउँछन् बुद्धि बेचेर देश दुनियाँको भ्रमण गर्छन् बुद्धि मात्र बेच्छन् देश खतम भयो भन्ने गफ गर्छन् दिस कन्ट्री हेज नो फ्युचर भन्ने कुरा गर्छन्
यही हो समस्या। अरे कोई मान्छे कस्ता छन्, कोई मान्छे कस्ता छन्, बुद्धिजीवी, उनलाई केही थाहा छैन, केही थाहा छैन, आफ्नो कुट कुदाले गर्छन्, रात पर्छ थाकिन्छ घर आउँछन्, बच्चा बच्ची परिवार चाहिँ लुटुपुट गर्छन्, खान्छन् सुत्छन्, उनी बुद्धिजीवी। हेर्नुहोस् खेमराजी, अहिले नेपाललाई समस्या बुद्धिजीवीबाट होइन, बुद्धिजीवीबाट होइन, किन बुद्धिजीवी आफ्नै सीमित परिवार छ, सीमित दायरा छ, सीमित कार्यसबारी, सीमित खेत, सीमित बारी, सीमित सपना, ऊ सीमित तामै बाँचेको छ, सक्यो, ऊ कसैलाई दुःख दिन्न, उसलाई कम्प्लेन पनि गर्न आउँदैन, गुनासो पनि गर्न आउँदैन, उसलाई क्रान्ति गर्न पनि आउँदैन, उसलाई टायर बल्न बाल्न पनि आउँदैन, उसलाई ढुङ्गा हान्न पनि आउँदैन। कसै कसैले कहिलेकाहीँ सिकाइदिन्छन्, ढुङ्गा हानिस् भने तेरो खानेको मात्रा बढ्छ, तैँले ढुङ्गा हानिस् भने तेरो नाना फेरिन्छ, तैँले ढुङ्गा हानिस् भने तेरो छाना फेरिन्छ भनेर फेरि कोही इम्पोर्टेड लिडर पनि आउँछन्। छुट्टै कुरा भयो, आर्टिफिसियल लिडर पनि आउँछन्, होइन भने त्यो मान्छे आफ्नै प्रकारको जिन्दगीमा खाना नाना छानामा आफ्नै साधना अनुसार आफ्नै भावना अनुसार रमेर बसेको छ, त्यसबाट देशलाई खतरा छैन, त्यस्ता व्यक्तिलाई म प्रणाम गर्छु, नमस्कार गर्छु। उनी पनि एक प्रकारले वैरागी हुन्, उनी पनि एक प्रकारले अवधूत हुन्, उनी पनि एक प्रकारले जोगी हुन्, सिद्ध हुन्। तर अर्का मान्छे बुद्धिजीवी जो सिंहदरबार चलाउँछन्, बुद्धिजीवी जो देशको बारेमा नकारात्मक कुरा मात्रै गर्छन्, तिनीसँग हामीलाई खतरा छ। त्यही भएर म भन्न चाहन्छु, शिक्षित व्यक्तिले अन्धकार निम्ति आउँछ, अशिक्षित व्यक्ति बरु अन्धकारमा बाँच्छ। शिक्षित व्यक्तिले अन्धकार निम्ति आउँछ, अशिक्षित व्यक्ति बरु अन्धकारमा बाँच्छ। ध्यान दिनुहोस्। त्यही भएर अब तेस्रो बाटो के छ? तेस्रो बाटो भनेको बुद्धजीवी, बुद्धलाई हृदयमा राख्ने। भगवान गौतम बुद्धको भाषामा बुद्धो भवेयम् जगतो हिताय, बुद्धजीवी भवतु सब मंगलम, सबको मंगल होस् भन्ने प्रार्थना गर्ने। एउटा कुरा याद गर्न खेमराजी, तपाईँले प्रार्थना मात्र गर्नुभयो, दिलैदेखि प्रार्थना गर्नुहोस्। भोजन गर्ने बेलामा हे भगवान मैले भोजन गर्दैछु, तर अरूले पनि यस्तै भोजन गर्ने मौका पाउन्, मैले खाँदैछु अरूले पनि यस्तै खाने मौका पाउन् भन्ने सोच्नुहोस् मात्रै, सोच्नुहोस् मात्रै, तपाईँको चार गाँस एक दिन आफै तीन गाँस बन्छ। भावना जगाउनुहोस्, प्रार्थना जगाउनुहोस्, हे भगवान मैले न्यानो लगाउने मौका पाएँ, अरूले पनि यस्तै न्यानो लगाउने मौका पाउन् भन्ने भावनालाई गहिरो बनाउनुहोस्, प्रार्थनालाई पवित्र बनाउनुहोस्। तपाईँको चार ड्रेस आफै तीन ड्रेस बन्छ, तपाईँको तीन जोडा लुगा आफै तीन जोड लुगा आफै दुई जोड लुगा बन्छ, अनि तपाईँको वरिपरि कोही नाङ्गो रहँदैन। त्यही भएर अहिले हेर्नुहोस्, यो जियो यो कोरोनाको बेलामा सबले सेयर गर्ने बेला हो, सबले बाँड्ने बेला हो। हाम्रो उपनिषद्को भनाइ छ, सहना भवतु सहनौ भुनक्तु, सँगै बाँचौ सँगै खाऊ। हेर्नुहोस्, आमा अहिले हाम्रो 88 वर्षको हुनुहुन्छ, दाङमा हुनुहुन्छ, आमासँग हप्तामा दुई तिनपल्ट कुरा गर्छु। आमालाई मैले सोध्यौँ अस्ति, आमा के छ कसो छ, अनि आमाले भन्नुभयो, बाबु आज बेला त खान मन पनि लाग्दैन भन्नुभयो। किन? पिचरा अगाडि हाम्रो त्यो उसलाई बडा गाह्रो भइरहेछ, किसानलाई बडा गाह्रो भइरहेछ, श्रीमती पनि अस्ति उसको बितिन्, त्यही भएर म त खाँदा खाँदै पनि खान सक्दैन, अनि मैले खान लागेको आधा भाग रोटी जहिले पनि छुट्याएर उसलाई दिन्छु बाबु भन्नुभयो। मैले ठिकै गर्नुभयो आमा, 88 वर्ष भइसक्यो, अब हजुर थोरै खाए पनि चल्छ, चार रोटीमा दुई रोटी यदि गरिब किसानले खान पाउँछ भने, हजुरको चार रोटीमा दुई रोटी गरिब किसानले खान पाउँछ भने केही चिन्ता छैन आमा भनेर मैले आमालाई भने। तर फेरि दाईलाई सोधेँ, दाई कतै आमाको डाइट कम त भएको छैन भन्दा आमाले दाईले भन्नुभयो, होइन आमाले दुध खानु चाहिँ सबै छ, राम्रो छ। यानि कि हामीले गाउँमा ठुलो एउटा बाल शान्ति गृह अनालाई चलाएका छौँ, पुर्ख्योली 5 बिघा जमिन दिएका छौँ, त्यो छुट्टै कुरा भयो। तत्पश्चात पनि आमालाई लाग्छ मैले खाने गाँस पनि काट्नुपर्छ। हेर्नुहोस्, सेवा त्यो हो, दान त्यो हो। तपाईँसँग एडिसनल छ, तपाईँसँग अतिरिक्त छ, तपाईँले त्यो दिनुभयो, त्यो पनि सेवा हो, त्यो पनि दान हो। तर महासेवा के हो, महादान के हो, महासेवा के हो, महादान के हो, परोपकार हो पुण्याय भनेको छ नि पुराणमा, त्यो के हो?
त्यो भनेको तपाईसँग भएको अतिरिक्त हाम्रो गाउँले भाषामा उब्रेको बचेको तपाईँलाई बाँड्दा आपत्ति नहुने अप्ठ्यारो नहुने ठिकै छ नि पुर्ख्यौली सम्पत्ति त्यो होइन वास्तवमै के खाने घाँस भावना गहिरो बनाउनुहोस् प्रार्थना पवित्र बनाउनुहोस् मितव्ययिता अपनाउनुहोस् खाने घाँसलाई चार घाँसबाट तीन घाँस बनाउनुहोस् मेरो निवेदन खेमराजी तपाईँको टेलिभिजनको माध्यमबाट जो एउटा निवेदन छ चालिस रागेका साथीहरू महिनामा दुईपल्टक व्रत गर्नुहोस् फास्टिङ थेरापी तपाईँको स्वास्थ्यलाई राम्रो हुन्छ समाजको स्वास्थ्यलाई राम्रो हुन्छ चालिसदेखि माथिका साथीहरू हप्ता हप्तामा फास्टिङ गर्नुहोस् प्रत्येक एभ्री विक वन्स ए विक आइतबारको नाममा गर्नुहोस् सोमबारको नाममा गर्नुहोस् मङ्गलबारको नाममा गर्नुहोस् जुन नाममा गर्नुहोस् गर्नुहोस् चालिसदेखि मुनिका साथीहरू कि एकादशी पकड्नुहोस् कि पूर्णिमा पकड्नुहोस् या कुनै पनि एनी डे स्याटरडे पकड्नुहोस् महिनामा दुईपटक फास्टिङ गर्नुहोस् फर युर हेल्थ एन्ड फर हेल्थ अफ एभ्री बडी अफ द कम्युनिटी अब एउटा कुरा डाक्टर साहब तपाईँले एउटा गम्भीर कुरा उठाउनु भएको छ नेपालको भविष्य तबसम्म सुरक्षित हुँदैन जबसम्म हामी जाति मुक्ति हुँदैनौँ भनेर यहाँले भन्नुभएको छ तर आज मठ मन्दिरमा जाने सवालमा जातीयता हेरिन्छ पँधेरोमा पानी भर्न जाँदाखेरि जातीयता हेरिन्छ अहिले पनि यद्यपि हाम्रो शास्त्रले यसो नगर भनेर भनेको छैन तर पनि मानिसको सोच मानिसको विचार किन बदलिन सकेन यसमा वैदिक सनातन हिन्दू धर्मप्रति आस्था राख्ने जिम्मेवार व्यक्तिहरूले तिनीहरूलाई बुझाउन किन सकेन तपाईँ के भन्नुहुन्छ खेमराजी बडा मार्मिक कुरा उठाइदिनु भयो मैले आफै दुई चार वर्ष पहिले लेखेको गीतको दुई लाइन भन्न चाहन्छु मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौ देवी पुछौ देउता पुछौ सधैँ सबै पुछौ मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौ खेमराजी महाभारतले भन्छ न मनुष्यात् श्रेष्ठ तरमि किञ्चित् मनुष्य भन्दा श्रेष्ठ कोही छैन हाम्रो गोर्खापत्रले भन्छ सर्वे भवन्तु सुखिन हिन्दू भवन्तु सुखिन भन्दैन सर्वे सन्तु निरामया नेपाली सन्तु निरामया भन्दैन सर्वे भद्राणि पश्यन्तु भन्छ मनुष्य भद्राणि पश्यन्तु भन्दैन यो हामीहरूको साधना हो तर हामी साधनामा चुक्यौँ र मलाई साँच्चीकै भन्नुहुन्छ स्पष्ट रूपमा बुद्ध टेलिभिजनको माध्यमबाट भन्नुपर्दा हामीले जुन पाप गरेका थियौँ नि त्यो पापको फल हामी पनि भोगिरहेका छौँ पापको फल हामी पनि भोगिरहेका छौँ वेद हामीसँग बुद्ध हामीसँग मुन्दुम हामीसँग गोरखबाणी हामीसँग नेपालको प्रत्येक डाँडामा प्रत्येक गुफामा प्रत्येक नदीमा प्रत्येक तपाईँको ढिस्कामा प्रचङ्गलमा देवी देवताको नाम लेखिएको छ त्यही कहानी हुन् त्योभन्दा बाहेक केही पनि छैन चाहे त्यो सिद्ध बाबाको कुरा होस् चाहे तिनै खोलाको सिरको कुरा होस् चाहे जे होस् नेपाल भनेको यो मात्र यो तत्पश्चात पनि आज हामी गरिब किन कङ्गाल किन दरिद्र किन यही पाप गर्यो जुन तपाईँले भन्नुभयो नि मित्रहरू माइन्ड नगर्नु होला सत्य तितो हुन्छ अहिले पनि जातिपाति गर्ने अहिले पनि छुवाछुत गर्ने यो भन्दै गर्दा रुकुमको दृश्यले मेरो अहिले पनि हृदय रोइरहेको छ मित्रहरू अगाडि बढ्नुहोस् आना बचाउनुहोस् दाना बचाउनुहोस् माना बचाउनुहोस् भावना बचाउनुहोस् सिमाना बचाउनुहोस् र मुख्य कुरा मानवता बचाउनुहोस् मानवता बचाउनुहोस् सुन चाहिँ पवित्र हुने सुनार अपवित्र हुने मन्दिर चाहिँ पवित्र हुने मन्दिर बनाइदिने विश्वकर्मा अपवित्र हुने योदेखि मुक्त हुनुहोस् त्यही भएर हेर्नुहोस् अहिले जुन हामीले नयाँ अभियान सुरु गऱ्यौँ आदरणीय खेमराजी विश्व हिन्दू सेवा समन्वय समिति सारा विश्वका मित्रहरूलाई नेपालीहरूलाई आध्यात्मिक भावनामा जोड्ने ओमकार परिवारमा जोड्ने ग्लोबल लेभलमा अब हाम्रो पनि प्रेजेन्स चाहिन्छ ग्लोबल लेभलमा मान्छे अब आत्तिएका छन् चाहे ती गोरे हुन् काले हुन् हिन्दू हुन् क्रिस्चियन हुन् मुस्लिम हुन् जुन ती सबलाई
हामीले जगाउने, उनलाई पनि राहत दिने, उनलाई पनि सान्त्वना दिने, उनलाई पनि माया दिने, उनलाई पनि प्रेरणा दिने, यो सबै उद्देश्यले र साथै अब सारा विश्वको इकोनोमिक्स एन्ड पोलिटिक्स चेन्ज हुँदैछ। सारा विश्वको इकोनोमिक्स पोलिटिक्स चेन्ज हुने बेलामा त्यो बेलामा हामीले हाम्रो नेपालबाट पनि हाम्रो भूमिका खोज्नुपर्छ। वेदको भूमिका, बुद्धको भूमिका, गोरखनाथको भूमिका, हामीले पनि सारा विश्वलाई मार्गदर्शन गर्नका लागि, प्रेरणा गर्नका लागि हामीले पनि हाम्रो योगको माध्यमबाट, आयुर्वेदको माध्यमबाट, ज्योतिषको माध्यमबाट, तन्त्रशास्त्र, मन्त्रशास्त्र, जीवन शास्त्रका माध्यमबाट दुनियाँलाई हामीले अङ्कमान गर्न सक्नुपर्छ। माता च पार्वती देवी पिता देव महेश्वर दुनियाँलाई अङ्कमान गर्ने बेलामा अहिले पनि रुकुम रोइराख्यो भने, रुकुम रोइराख्यो भने, रुकुम छटपटाइराख्यो भने, गाउँको किसान अहिले पनि तडपिराख्यो भने सारा दुनियाँलाई अङ्कमाल कसरी गर्ने? आज हेर्नुहोस् वसुधैव कुटुम्बकम जुन भन्थ्यो नि, आज जुमले सिद्ध गरिदियो, कोरोनाले सिद्ध गरिदियो, यत्र विश्वम भवत्येको निडम जुन भन्थ्यो नि, जुमले कोरोनाले सिद्ध गरिदियो। दुनियाँका सारा पर्खालहरू हराएर गए, अब दुनियाँका सारा दूरी हराएर गए। म अहिले काठमाडौँमा छु, हाम्रो बुद्ध टेलिभिजन अहिले लुम्बिनीमा छ, हामी बुटोलमा छ, हामी यसरी कुरा गरिरहेका छौँ। मेरो हिजो राति पनि कार्यक्रम थियो, हिजो दिउँसो पनि कार्यक्रम थियो, अमेरिकामा, युरोपमा कार्यक्रम भइरहेको छ। यानि कि सारा दूरी फिजिकल्ली त घटे, टेक्निकल्ली त घटे। म मित्रहरूलाई निवेदन गर्न चाहन्छु, फिजिकल्ली पनि दूरी घट्दैछ, टेक्निकल्ली पनि दूरी घट्दैछ, इन्टेलेक्चुअली पनि दूरी घट्दैछ। अब तपाईँले सोसियल्ली दूरी नघटाउने, वरिपरिको मान्छेलाई गएर तपाईँले अङ्कमाल नगर्ने, बिना शर्त चुच्चे नाको कि चेप्टे नाकोस्, वरिपरिका मान्छेको आँसु नपोछ्ने, तपाईँले चिम्से आँखा हो कि बाटुले आँखा होस्, उसको पसिना गनाउँछ, उसको लुगा च्यातिएको छ, उसको लुगा फोहोर छ, तपाईँले मन्दिरमा प्रवेश गर्न दिने? त्योभन्दा राम्रो बाबु तिमीले पनि नयाँ लुगा लाऊ, सफा लुगा लगाऊ, तपाईँले लुगा पनि नदिने, मन्दिरमा प्रवेश पनि नदिने? अरे पसिना गनाउने मान्छे नेपाली पसिना हो, रगत बगाउने नेतालाई सम्मान गर्ने? अब हामी करिब अन्त्यमा छौँ डाक्टर साहब, किनकि जीवन लाग्ने पसिना बगाउने मान्छेलाई तपाईँले हेप्ने? दुनियाँ गोरेले वेदको मन्त्र भन्यो भने तपाईँ मख पर्ने, भिडियोमा सेयर गर्दै हिँड्ने? अनि तपाईँको गाउँको मान्छे जसले सामान्य साधना गर्न चाहन्छ उसलाई तपाईँले अङ्कमाल नगर्ने? गर्नुहोस्, गर्नै पर्छ, मेरो निवेदन यही हो। करिब हामी अन्त्यमा छौँ, बडो महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। यहाँले भने जस्तै तनाव लिएर हुने होइन, लिने पनि होइन, यहाँले भन्नुभएको छ, त्यो स्वाभाविक कुरा हो। तैपनि लामो समयदेखि लकडाउनमा बस्दाखेरि मानिसहरू निराश त हुन्छन् नै, स्वाभाविक कुरा हो। यो परिस्थितिमा अब कलाले जीवन बाँच्नको लागि के गर्नुपर्छ? जसले यति बेला टेलिभिजन हेर्नुभएको छ आदरणीय महानुभावलाई, र सँगै यो देशको नेतृत्व गर्ने जिम्मेवार व्यक्तिहरू कसरी सच्चिनुपर्छ, यी विषयमा अन्त्यमा बुद्ध सामुदा टेलिभिजन मार्फत डाक्टर साहबले के भन्न चाहनुहुन्छ? नेतृत्व गर्ने मित्रहरूलाई त अस्ति मेरो रेडियो नेपालमा डाक्टर नवराज लम्सालजीले इन्टरभ्यू लिनुभएको थियो, त्यो बेलामा मैले नेतृत्व पङ्क्तिका हाम्रा नेताजीहरूको बारेमा पहिलोपटक आदरणीय भन्ने शब्द प्रयोग गरेको थिएँ, किनकि सिमानाको बारेमा पार्टीभन्दा माथि उठेर उहाँहरूले एउटा एकमत, आफ्नो एक सङ्कल्प देखाउनु भयो। त्यसकारण म आदरणीय नेताजीहरूलाई हात जोड्छु, प्लिज, यो देश हाम्रो हो, यो अस्ट्रेलियाको जस्तो 250 वर्षवाला देश होइन, अमेरिका जस्तो 300-400 वाला देश होइन, इङ्ल्यान्ड जस्तो 1000-2000 वाला देश होइन, इन्डिया बन्नुभन्दा पहिले, चाइना बन्नुभन्दा पहिले, सबैभन्दा पहिले बनेको देश यही हो। यो देशमा कहिले विदेशीले राज्य गरेन, गोपाल वंश यहीँको, महिषपाल वंश यहीँको, किरात वंश यहीँको, लिच्छवी वंश, मल्ल वंश, शाह वंश सबै यहीँको, कहिले कसैको गुलाम नभएको देश हो। यस्तो देशमा तपाईँ नेता बन्न पाउनु भएको छ, तपाईँलाई हामीले नेता बनाएका छौँ, धर्म पालन गरिदिनुहोस्। हेर्नुहोस् यो नेपाल कस्तो, हिजो पनि यसको नाम नेपाल थियो, आज पनि नेपाल हो, भोलि पनि नेपाल हो, नेपालको अर्को नाम छैन। म अरू कुनै देशको निन्दा गर्न चाहदैन, दुईवटा तिनवटा चारवटा नाम राख्ने दुनियाँलाई झुक्क्याउने, हाम्रो एकमात्र नाम नेपाल, ओन्ली नेपाल।
हाम्रो स्कन्द पुराण पनि के भन्छ, कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम, यानी कि सत्ययुगमा सत्यवती त्रेतामा हो तपोवन, द्वापरमा मुक्ति सोपान। नेपाल कलियुगमा, नेपाल त बाबा स्कन्द पुराणदेखि हजारौँ हजार वर्षदेखि चल्दै आएको देश हो, यस्तो देशको तपाईँ नेता हो, तपाईँ नेता हो भन्ने वर्डलाई यसलाई डाइल्युट गर्नुहोस्, डिलिट गर्नुहोस्। यस्तो देशको तपाईँ स्वयंसेवक हो, यस्तो देशको तपाईँ राष्ट्र सेवक हो, तपाईँ पुजारी हो, तपाईँ रक्षक हो, तपाईँ संरक्षक हो, तपाईँ अभिभावक हो, तपाईँ यहाँको सेवक हो, स्वयं सेवक हो भन्ने भावना राख्नुहोस्। हात झुकाएर नाङ्गो खुट्टा नाङ्गो जिउ हिँड्नुहोस्, बल्ल नेता भइन्छ। हजुरलाई मेरो निवेदन, जोगीको निवेदन हो। किन गर्दैछ निवेदन? मैले त्यो जीवन बाँचेको छु फोर लास्ट 37 इयर्स। पार्टी चाहिँदैन। अब रह्यो बुद्ध टेलिभिजन हेर्ने दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, मित्रहरूलाई पाँचवटा कुरा रिक्वेस्ट गर्छु। जोगी आयो बोलेर गयो भन्नु होला, फेरि मलाई पनि खेमराज्य, म त कान्छु कान्छु खेमराज्यलाई गाली गर्नु होला, गफ लडाएर गयो। ओके, बुद्ध टेलिभिजनका साथीहरू पहिले तपाईँको लागि, किनकि मिडियाका साथी सशक्त भइदियो भने दुनियाँ सशक्त हुन्छ, र यसै गरी अरू सबै मित्रहरूलाई, नम्बर वान तनाव व्यवस्थापन कसरी गर्ने, पानी, प्राणायाम, प्रेम, प्रार्थना, परिश्रम। नम्बर वान पानी प्रशस्त पिउनुहोस्, तातो पानी हरेक आधा घन्टामा, ग्रिन टी, हाम्रो नेपाली काढा पानी, जे हाल्न सक्नुहुन्छ हाल्नुहोस्, काली मरिच हाल्नुहोस्, अदुवा हाल्नुहोस्, तुलसीको पत्ता हाल्नुहोस्, जे हुन्छ तपाईँको करेसा बारीमा त्यही हाल्नुहोस्, अहिले पुदिना खुब पाउँछ त्यही पुदिना हाल्नुहोस्, जे पाउँछ पानी, ज्वानो हाल्नुहोस्, पानी, पानी प्रशस्त पिउनुहोस्। तेरो भगवान शिवको नाम गङ्गाधर, पानीलाई टपमा राख्ने जलधारा शिवप्रिया, नम्बर वान। साइन्टिस्टले भन्छ जसले बढी पानी पिउँछ उसलाई डिप्रेसन हुँदैन। हाउ क्यान यु रिलिज यर डिप्रेसन? बाई ड्रिङ्किङ वाटर, प्लेन्टी अफ वाटर। नम्बर टू प्राणायाम, लामो लामो श्वास, गहिरो गहिरो श्वास। प्राणायाम गर्ने मान्छेलाई कोरोना हुँदैन, नम्बर वान। नम्बर टू राम्रोसँग प्राणायामको साधना गर्ने मान्छेलाई कोरोना त के, कोरोनाको बापले पनि, कोरोनाको बापले पनि गाल्न सक्दैन, ढाल्न सक्दैन। प्राणायाम, वरिपरि गुरुहरू थुप्रै छन्, उहाँहरूसँग कपाल भाती प्राणायाम, भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम सिक्नुहोस्, तर तनावका लागि, तर तनावका लागि। अर्को थप प्राणायाम के त, सजिलो प्राणायाम, एभ्री टाइम कम्प्युटर चलाउँदै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ, रिक्सा चलाउँदै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ, जहाँ हुनुहुन्छ लेख्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ अल द टाइम लामो लामो श्वास, गहिरो गहिरो श्वास। सजिलो सूत्र, मुख बन्द गर्नुहोला जहिले पनि, नाकबाट सास फेर्नुहोला, नाकबाट सास फेरियो भने स्वाभाविक रूपले लामो हुन्छ, गहिरो हुन्छ, नम्बर वान। नम्बर टू, नाकबाट सास फेर्ने बेलामा तपाईँको प्राणको बोध बढ्छ। नम्बर थ्री, प्राणप्रतिको प्रेम र सम्मान बढ्छ। मित्रहरू प्राणायाम गर्नुहोस्, प्रेम सकारात्मक अभिव्यक्तिको बेस्ट एक्जाम्पल प्रेम। इफ यु आर पोजिटिभ, इफ यु आर रियली पोजिटिभ, व्हाट यु डू, ओन्ली लभ, ओन्ली प्रेम। आई एम टकिङ अबाउट ट्रु लभ। युवाहरू फेरि ख्याल गर्नुहोला, लटर पटर नगर्नुहोला, फेसबुकमा ध्यान दिनुहोस्, सावधान, खबरदार, मैले ट्रु लभको कुरा गरेको, डिभाइन लभको कुरा गरेको। नम्बर वान लभ युर सेल्फ, नम्बर टू लभ युर फ्यामिली, नम्बर थ्री लभ युर कम्युनिटी, नम्बर फोर लभ युर कन्ट्री नेपाल आमाको जय, नम्बर फाइभ कोरोनाले विश्वका सिमाना तोडिदियो, वान वर्ल्ड वान प्रब्लम वान ड्रिम वान जर्नी वान सोलुसन, लभ दिस इन्टायर वर्ल्ड। प्रेम गर्ने मान्छे कहिले पनि नकारात्मक हुँदैन, सही मानेमा प्रेमको महिमा बुझेको, प्रेम तत्व, प्रेम दर्शन, कहिले पनि उसलाई डिप्रेसन, फ्रस्ट्रेसन, टेन्सन हुँदै हुँदैन। नम्बर फोर प्रार्थना गर्नुहोस्, सबको मङ्गल होस् भगवान,
यही हो प्रार्थना, धर्म मेरो मानव धर्म सेवा साधना। सबको लागि प्रार्थना गर्नुस्। बुद्धको भाषामा भवतु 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 सब मंगलम। संस्कृत आउँदैन, चिन्ता नगर्नुस्। पाली आउँदैन, चिन्ता नगर्नुस्। केही चिन्ता नगर्नुस्। तर संस्कृत पढ्नु राम्रो है। फेरि दुनियाले पढ्दैछ, नासाले पढ्दैछ, पढ्दैछ नि पढाउँदैछ, पढाउँदैछ नि ट्रेनिङ गराउँदैछ, त्यो छुट्टी कुरा हो। तर प्रार्थना भनेको हृदयको भाषा हो। यो हृदयको भाषालाई बुझ्नुस्, प्रार्थना गर्नुस्। सारा दुनियाँ अब प्रार्थनामय हुँदैछ है, वेदमय हुँदैछ है, बुद्धमय हुँदैछ है। हे भगवान् सबको कल्याण होस्। याद राख्नुहोस्, प्रार्थना गर्ने मान्छे नकारात्मक बन्न सक्दै सक्दैन। प्रार्थना एकदम छोट गरेको डाक्टर साहब, समय अत्यन्त कम छ हजुर। त मित्रहरू अन्तिम कुरा, परिश्रम गर्नुस्। करेसा बारी छ कि गमला बारी छ कि कुचो लगाउने हो कि लुगा धुने हो कि जे जे छ, जे होस् पसिना बगाउनुस्। बी मोर एनर्जेटिक, बिल्ड अप योर क्वालिटी। हाम्रा पुर्खाले जे गरेका थिए त्यही कुरा गर्नुस्। फेरि पुर्खाको ज्ञान, पुर्खाको विश्वविद्यालयमा प्रवेश गर्नुस्। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष कुराकानी गऱ्यौँ हिन्दू विद्यापीठ नेपालका संस्थापक प्राचार्य, विश्व हिन्दू सेवा समन्वय समितिका संस्थापक डाक्टर चिन्तामणि योगीसँग। यो समयमा कसरी हामी समय बिताउने र हामीले के गर्नुपर्छ, यो देशको अवस्थामा जिम्मेवार व्यक्तिले के गर्नुपर्छ, यो सन्दर्भमा उहाँसँग हामीले गहकिलो कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।